दसैँ पूजा हुँदैछ आज होइन भोलि चाहिँ हो खासमा चाहिँ हो आज चाहिँ सबैजना लामाहरू आउनु भएको छ यहाँनिर उयोहरू बनाउनु हुँदैछ के बनाउँदैछ म तपाईँहरूलाई देखाउँछु मलाई त्यति साह्रो आइडिया छैन होइन अन्त के मिस्टेक भयो भने माफ गरिदिनुहोस् अनि म तपाईँहरूलाई देखाउँदैछु के गर्नुहुँदैछ सबैजना बिजी भएर चाहिँ यहाँ सब चिजको आज बोनी हुँदैछ हैन बनिनुहुँदैछ यहाँ सबैजना बिजी हुनुहुन्छ एउटा उले के गर्ला अब यो सबै किन यस्तो बनाउनु हुँदैछ म आगे लु मेरो गाकी पाएको छ यस्तो बनाउनु हुँदैछ मेरो यो जाम्चे कोङ यसलाई के भन्छ यस्तो बनाउनु है कस्तो बनाउनु यो तोरमा टोर्माहरू सब बनाउनु हुँदैछ पूजाको लागि तोरमा पूजा चाहिँ भोलि आज नै बनाउनु हुँदैछ टोर्माहरू यसरी बनाउनु हुँदैछ भोलिको लागि प्रिपेयर हुँदैछ हजुर मिहिनेत चाहिँ पुरा छ है हेर्नुहोस् है यसरी बनाउनु हुँदैछ डिजाइन चाहिँ उयो होला है चेन्ज गरेछ क्या आज नै छिटो गरिहालेको किनभने भोलि चाहिँ छिटो हुन्छ भनेर हो हाम्रो गुम्बाको आमाहरू आउनु भएको छ हेल्प गर्नु भएको छ आफै यता डरलाग्दो बिजी भइरहेछ यहाँनिर हेप्पी डरलाग्दो बिजी रहेछ कोही यहाँ कोही यहाँ आम्मा यहाँ प्रोफेसनल फ्याक्ट्रीमा काम गरेको खै हाम्रो हिरो चाहिँ कहाँ गयो ए हाम्रो अब यहाँ घर बनाएपछिदेखि चाहिँ फर्स्ट अब पूजा भनौँ अलि पहिला चाहिँ सानो भएको थियो होइन तर यो पूजाहरू चाहिँ गरेकै थिएन कतिवटा होइन त्यही भएर पूजाहरू गर्ने हुँदैछ मलाई त कति आइडिया छैन होइन के यो मिस्टेक भयो भने चाहिँ माफ गरिदिनुहोस् यो आइपुग्यो हिरो आइपुग्यो हिरो आइपुग्यो बिचरा बिजी छ अघिदेखि यहाँ म बिहा भएर चाहिँ फर्स्ट टाइम होला यहाँनिर फर्स्ट टाइम होला पूजा भएको होइन मलाई त केही आइडियै छैन यहाँनिर तोर्माहरू बनाउनु बिजी भइरहनुहुन्छ सबैजना हाम्रो दुईजना हिरोहरूले चाहिँ बिजी भइरहेको रहेछ कहाँ गयो भनेको त यहाँ काम गर्दैछ ऊ पनि बिजी भइरहेको छ हो युज एन्ड थ्रो छिमी अरे यो चाहिँ घर फर्किँदैन बुझ्यौ यो चाहिँ मन छाउने छिमी रहेछ यो चाहिँ घर फर्किँदैन अरे मेरो छिमेकी शेर्पा हो त क्रिस्चियन काटी चर्च जान्छ यसरी बनाउनु हुँदो रहेछ हेर्नुहोस् डिजाइन देख्यौ यसरी लिन्छ नि त माइक्रोफोनमा जोडेर बजाइदिनु सुन्नुहोस् भनेर जाँदैछ होइन लाउनु यो चाहिँ पुरा सफा हुनु लाग्छ पानी चलाचल हुनु सफा हुन्छ यस्तो बटर त चलाउनु पर्यो यो चाहिँ डालडाले बनाउनु हुँदो रहेछ कभर हो कलर पनि लाउँछ है कलर लाउँछ त हजुर कलर बनाउनु भएको कलर हो कति छ 4 प्याकेट हो त अलिक पुग्छ 3 नम्बर कति बनिसक्यो एकैछिनमा सकिएको नि यहाँले कस्तो दामी बनाउनु भएको छ खाना बनाउनुमै एट्याक भयो यहाँनिर सबैजना यहाँनिर दिनुहुँदैछ है हतार हतार यत्रो काम भयो
वेटर त नयाँ छ त वेटर त नयाँ छ त बासी राम्रोसँग देऊ है मर्निङ सबैलाई मेरो नानीले कुदेको कुदैछ बिहान उठेकोदेखि दोकान गएको छ है कसैलाई यहाँ साह्रो परिरहेछ टुकिरहेछ यहाँ ब्ल्याङ्केटभित्र सबैजना बिमार भएर हिजोदेखि म हिजो सिरियस भएको अर्को फेरि आज सिरियस भइसकेको छ अर्को रेडी हुँदैछ है हावा तानेको कहाँ बिमार भएको सबैजना बिसन्चो भएर आज यहाँनिर हो खानाहरू बनाउनु रेडी फरक चाहिँ के रहेछ भन्नु तर फेम्पा चाहिँ एउटै हो त्यो आजको पूजाको लागि रेडी गर्नु हुँदैछ यहाँनिर हजुर लिपस्टिकहरू लगाएको छैन लिपस्टिकहरू लगाइदिनु पर्यो लिपस्टिक लगाइदिनु पर्यो लाली पाउडर लगाइदिनु पर्यो आज त मेरो पनि के सिम्पल राम्रो देखिन्छ पूजा हुँदैछ पूजा चिन्ताहरू हामी हो धुवाइ धुवा भएछ त यहाँ हुँदैछ हाम्रो चाहिँ पूजा अनि हाम्रो पूजा चाहिँ यो भएको हो मेरो सानो छेसो कोठा यहाँ छ हामी दुईजना यहाँ छौँ हो अब मेरो श्रीमती चाहिँ एकदम सुधो भएर बसिरहेको छु अनि छेमीहरू पनि सबै रेडी छ हाम्रो चाहिँ बाल्नुको लागि ड्युटी सिफ्ट भयो क्या हो ड्युटी अर्को सिफ्ट भएछ यहाँनिर यहाँबाट बाहिर चाहिँ फेरि यहाँ फेरि हाम्रो ठुलो खेला हुँदैछ यहाँनिर ल हाम्रो मामाको पनि धमाधम छ मामा छोडेर भानिजको पनि धमाधम छ यहाँ चाहिँ कुन चाहिँ क्याटरिङ आएको छौ ए हो आज भनेपछि डुकु चाहिँ तपाईँकै हातको खाने भयो आज त प्रेसिकालाई बहिनी छोडेर दिदी जस्तो देख्नु के भाउ के बनाउनु रहेछ सब्जीहरू हुन दाजु ओ म्याडम यता हेर्नु न आमाला के बनाउँदैछ रिजन मुस्काइरहेको छ त्यहाँनिर हेरेर त के बनाउने तिमीले के बनाउने आज खाना के सब्जी के बनाउने आइसक्रिम बनाइदिने सबैलाई लामाहरूलाई के बनाइदिने सलाद बनाइदिनु ल तिमी चाहिँ ल मानिसको आज तिम्रो के छ डिस मेरो चाहिँ फेरि यहाँनिर चाहिँ हाम्रो ब्रोकलीहरू रेडी हुँदैछ है भानिजको ब्रोकली हो चिकन सामानहरू पनि हुँदैछ यहाँनिर हो भानिजको खेती छ यहाँनिर तपाईँलाई देखाइदिउँ खतरा छ खेती गरेर बस्नुपर्छ है यहाँ भिडियोमा आयो नि फेरि
के छाल्यो सानो टुक्रा सबै चढाउँदैछ यी गर्दैछ जस भनेर के काट्नु अब छिटो नङ काटिदिनु है ठ्याक्कै सुन्दैन काट्छ ल हात पार्छ बस उहाँले बोलेको हात मात्रै म काट्छ त्यति सक्दिनँ हो तर फेरि के भन्छन् नाक कान नाकको यस्तो बनाइरहेको छ नि है त्यसमा चाहिँ गएर एकताल हेर्नुपर्छ माथि भ्याक्सिन प्रयोग गरिरहेको छ हो हस्पिटलमै हस्पिटलमै छ 65 दिनको हस्पिटलमै इएनटी त्यहाँ डाक्टर योले कार्तिकको एउटा बहिनी छ कि के छाल्यो लु दसवटा त होला यो चाहिँ एकजना बिजी भइरहेछ खत्रै छ त हौ काटेको त कटाइ त हेब्बी छ त सबैजना यहाँ बिजी भइरहेछ यहाँ बिजी भएछ त्यो चाहिँ यता हेर्नु न यहाँ हेर्नु न हेलो गरिदिनु न हाई भनेको भाइ हेलो भन्नु अर्को हेर्दैछ स्कुलको ड्रेस हेर्नु न दुईजनाको कतिको आएको तपाईँहरू ब्लू कलर लाउनेहरू चाहिँ हाम्रो यो स्टुडेन्टहरू है स्कुलबाट आएको यता हाम्रो फेरि हो यहाँ बिजी छ बाहिर मामा एक्लै हुनुभयो यता वान म्यान आर्मी हो डोन्ट वरी वाह राइस कुकरमै दिँदो रहेछ अर्कोले फेरि मिस्त्री हेरौँ त यहाँ दुइटा सेम छ त जमले टुप्पादेखि ठेच्चाउँ सेम छ त अन्त ए हेर घिउ हालेको खडिँदैछ है सागो के खायो यो प्रसाद यहाँ दुईजना खाँदैछ ए यहाँ पनि खाएको रहेछ नि त होइन रहेछ तपाईँ खायो दबाई खाइन मात्रै खाने है तपाईँहरूको पनि फेभरेट होला है यहाँनिर मेरो फेभरेट हो अब अलमोस्ट सक्नु आँट्यो यहाँनिर बनाउँदैछ हामी यो केटीको
रासिन उठाउँदै रहेछ यो केटीले बिजी छ त सबैजना ल हामीलाई खाना चाहिँ खानुपर्छ है के हो अन्डर डाइटिङ छ क्या कसै चाहिँ सबैभन्दा ह्यान्डसम चाहिँ भानिज रहेछ तर है भानिज आज सबैभन्दा ह्यान्डसम चाहिँ भानिज रहेछ है तर है 84 व्यञ्जन छ कि 85 व्यञ्जन छ हौ हेर मेरो रासिन अलग्गै छ है थ्याङ्क यू लास्ट बिदाईको भिडियो बिर्सेछु मैले हुन्छ टास्कीले तुझे चाहिँ जानुभयो बिस्तारै जानुहोस् है पूजा पनि आजको सक्यो हाम्रो होइन अन्त सुनसान भइरहेछ लामाहरू पनि जानुभयो पछाडि ऊ मलाई हेर्दैछ सुनसान भयो भनेर चाहिँ बिच्ची भएर काम गर्दैछ कोही कोही सुतेर यहाँ हेर्नु न गलेर भुस भइरहेछ हो अन्त आधी चाहिँ मान्छे पुऱ्याउनु गइरहेको छ अन्त राम्रो भयो पूजा पनि राम्रो गरिदिनु भयो हो यहाँ कस्तो हावा चलेर पनि झिमिनिरहेको छैन है हो बलिरहेको छ है यहाँ कत्रो हावा आउँछ हाम्रो यहाँदेखि हो सिधै आउँछ नि त अन्त झिमिनी बलिरहेको छ आज पूजा पनि राम्रो भयो मिस गर्यो कतिजनालाई हामीले हो पूजामा आउनु पाएन कतिजना प्रब्लम आफ्नो आफ्नो भएर होइन केही छैन थाकेर सुत्नेहरूको हालत हेर्ने कोही चाहिँ ऊ थाकेर यहाँ टिभी हेरेको हेरेछ यहाँ यस्तो हेर्दैछ अब सबैजना सुत्ने अरे भन्दैछ गले अरे भन्दैछ अन्त के भन्नु राम्रो भयो पूजा थ्याङ्क यू हाम्रो गुम्बाको लामाहरूलाई धन्यवाद हो राम्रो गरिदिनु भयो तपाईँले अन्त अरू त के भन्नु मलाई आउँदैन कति कुरो के भन्नुपर्छ होइन अब फर्स्ट टाइम अब पूजा राखेको आइडिया पनि त्यस्तो राम्रो थिएन तर पनि यताउता घरकै भइहाल्यो सबैजना है अन्त राम्रै भइहाल्यो थ्याङ्क यू बाई बाई नेक्स्ट भ्लगमा भेटौँ सबैजनालाई